पोल्ट्री फार्मिङ सिरिजको आज 16औं दिन। आज 16औं दिनमा हामीहरू के चेन्जेस ल्याउँदैछौँ, के गर्दैछौँ भनेर म तपाईँहरूलाई भन्नेवाला छु। र आज हामीहरू फर्मालिनको स्प्रे फेरि पनि गरिरहेको छौँ। लास्ट टाइम हामीहरू 11औं दिनमा चाहिँ गरेको थियौँ र आज 16 डेमा फेरि पनि हामीहरू फर्मालिनको स्प्रे गरिरहेको छौँ। र के कसरी, के कति मात्रामा मिसाउने र कसरी स्प्रे गर्ने भनेर म 11 दिनमा पनि राम्रोसँग भनिसकेको छु। र आज पनि केही तपाईँहरू नयाँ हुनुहुन्छ भने आज पनि हेर्नुहोस्। तपाईँहरू चाहिँ यसरी डाइरेक्ट चिक्समा नपर्ने गरी चाहिँ हामीहरू माथितिर स्प्रे गराएर चाहिँ गर्नुपर्छ। ताकि कतिपयको क्वेसन आइरहेको थियो कि चिक्सहरूमा डाइरेक्ट फर्मालिन को स्प्रे गर्दाखेरि केही असर त गर्दैन भनेर। पक्कै पनि गर्दैन। तपाईँहरू यदि डोज रेट चाहिँ 1 लिटर पानीमा 5 ml को दरले फर्मालिन राख्नुभयो भने केही पनि असर गर्दैन। र हामीहरू चिक्स छँदैछन् तैपनि स्प्रे चाहिँ गरिरहेछौँ। र आउटसाइड फार्मभन्दा बाहिर गर्नको लागि छुट्टै डोज हुन्छ। म त्यो पनि एकछिनमा तपाईँहरूलाई देखाउँछु र भन्ने पनि छु। र अहिले चाहिँ हामीहरू फार्मभित्र गर्दाखेरि चाहिँ तपाईँहरू 1 लिटर पानीमा चाहिँ 5 ml को दरले फर्मालिन मिक्स गरेर डाइल्युट गरेर चाहिँ यसरी स्प्रे गर्न सक्नुहुन्छ। र आफ्टर स्प्रे चाहिँ हामीहरू चाहिँ रेनल केयर भन्ने मेडिसिन दिन्छौँ। त्यो चाहिँ एन्टी गट मेडिसिन हो। तपाईँहरू पनि आफ्नो मार्केटमा जुन पाउँछ त्यही दिन सक्नुहुन्छ। र बाहिर के कसरी गर्ने भनेर चाहिँ म तपाईँहरूलाई भन्छु। बाहिर दिनको लागि स्पेसली हामीहरू चाहिँ 1 लिटर पानीमा चाहिँ 20 ml को दरले फर्मालिन मिक्स डाइल्युट गरेर चाहिँ हामीहरू बाहिर स्प्रे गर्छौँ फार्म बाहिर चाहिँ। किनकि बाहिर अलि डोज हाई गरेर चाहिँ दिनुपर्छ ताकि ब्याक्टेरियल भाइरल इन्फेक्सनहरू प्रिभेन्ट गर्नको लागि। त्यही भएर बाहिर चाहिँ अलि हाई डोजमा दिनुपर्छ। तपाईँहरू यसरी फुटबाथ पनि बनाउनुपर्छ। म फुटबाथ पनि देखाउँछु तपाईँहरूलाई। फार्मभित्र जो कोही जाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ फुटबाथमा चाहिँ जस आफ्नो खुट्टाहरू चाहिँ डिसइन्फेक्ट गरेर, यो खासमा फार्मको नजिकै हुनुपर्ने हो ढोकानिर। तर हाम्रो चाहिँ अब यतातिर छ कन्स्ट्रक्सनमा चाहिँ अलि मिलाउनु पर्ने, ठ्याक्क ढोकानिरै हुनुपर्ने हो खासमा। यो चाहिँ फुटबाथमा टेकेर चाहिँ तपाईँहरू डिसइन्फेक्टेड गरेर आफ्नो खुट्टाहरू फाइनली सेनिटाइज गरेको जस्तै डिसइन्फेक्टेड गरेर तपाईँहरू फार्मभित्र पस्न सक्नुहुन्छ। ताकि ब्याक्टेरियल भाइरस डिजिजहरूसँग प्रिभेन्ट गर्नको लागि यो चाहिँ एकदमै जरुरी हुन्छ। र तपाईँहरू पनि आफ्नो फार्ममा बनाउन पनि एकदमै जरुरी हुन्छ। र यसरी हामीहरू खानाहरू दानाहरू राखिसकेपछि चाहिँ यता जुन फिडको भाँडो हुन्छ, फिडरको भाँडो हुन्छ, त्यसमा चाहिँ माथि माथि सेतो सेतो लागेको जस्तो हुन्छ। त्यो टाइममा कपडाले चाहिँ पुछिदिनुपर्छ ताकि 4-5 दिनमा हामीहरू चाहिँ त्यो पनि पुछिदिनुपर्छ ताकि त्यसले जम्छ र त्यो ब्याक्टेरियल भाइरस डिजिजहरू कुनै पनि ब्याक्टेरियाहरू बस्ने जस राम्रो इन्भाइरोमेन्ट बनिदिन्छ त्यो यदि सफा गर्नु भएन भने तपाईँहरू चाहिँ। त्यही भएर यो चाहिँ टाइममा तपाईँहरू यसरी सफा गरिदिइराख्नुहोस् कुनै कपडाले। हामीहरू पनि त्यही गरिरहेछौँ। म जे गर्दैछौँ हाम्रो फार्ममा जे चेन्जेसहरू ल्याउँदैछौँ त्यो तपाईँहरूलाई भन्दैछु। र तपाईँहरू पनि केही सिक्दै हुनुहुन्छ, केही जान्दै हुनुहुन्छ होला, कतिपय त गर्दै पनि हुनुहुन्छ होला जहाँसम्म लाग्छ। त्यही भएर यसरी चाहिँ हामीहरू डे बाई डेको अपडेट चाहिँ म के कसरी के कति चेन्जेस ल्यायौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउँदैछु। र यसरी फार्ममा चाहिँ प्रोपर म्यानेजमेन्ट, अरू फार्मिङ गर्दाखेरि केही पनि ठुलो कुरा चाहिँ छैन। तपाईँहरू म्यानेजमेन्ट पार्टमा चाहिँ राम्रो ध्यान दिनुभयो भने के गर्नुपर्ने सानो सानो कुरा चाहिँ हामीहरू नेग्लेक्ट गरिदिन्छौँ। त्यही भएर सानो सानो कुराहरूलाई तपाईँहरू मध्यनजर गरेर चाहिँ फार्म म्यानेजतिर लाग्नुभयो भने राम्रो प्रफिट गेन गर्न सक्नुहुन्छ। र हामीहरू जे जति प्रब्लमहरू देख्छौँ त्यति बेला नै हामीहरू प्रब्लम सल्भ गर्न चाहिँ लाग्छौँ। प्रब्लम त्यति बेला नै हामीहरू सल्टाउँछौँ। त्यही भएर त्यसरी चाहिँ तपाईँहरू पनि गर्नुहोस्। र आज हामीहरू लिभर टोनिक पनि खुवाउँछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यता हामीहरू लिभर टोनिक दिन्छौँ। यो चाहिँ यो दिन भने फिड कन्जम्सन राम्रो गराउँछ र डाइजेस्ट गर्न चाहिँ यसले हेल्प गर्छ। यो चाहिँ 100 ml पर
1000 चिक्सहरूमा चाहिँ हामीहरू दिन्छौँ। तपाईँहरूको मार्केटमा जुन लिभर टोनिक छ त्यो दिन सक्नुहुन्छ र हामीहरू चाहिँ आज 16 डेजदेखि चाहिँ यो लिभर टोनिक चाहिँ युज गर्दैछौँ। यसको डोज रेट चाहिँ हामीहरू चाहिँ स्पेसली 100 ml-मा चाहिँ 1000 चिक्समा चाहिँ 100 ml को दरले चाहिँ युज गर्दैछौँ र तपाईँहरू पनि गर्न सक्नुहुन्छ। र यही नै हो आज 16 डेको ओभरअल हामीहरू फार्म सेनिटाइज गऱ्यौँ अनि त्यसपछि रेनल केयर दियौँ आफ्टर फार्म सेनिटाइज। अनि त्यसपछि फार्मको भाँडो त्यसको फिडरको भाँडो सफा गरेको देखायौँ अनि लिभर टोनिक फाइनली दिएको म तपाईँहरूलाई भिडियो देखाएँ। र आज ओभरअल 16 डेको चेन्जेस चाहिँ यही हो। तपाईँहरूलाई पक्कै पनि राम्रो लागिरहेछ होला। यदि छ भने सब्सक्राइब गर्नुहोला। हस्, थ्याङ्क यू।